हजुर नमस्ते। नमस्कार हजुरको परिचय दिनु न। मेरो नाम जसपाल कुशवाहा, जिल्ला नवलपरासी। हजुर पनि आज यो मिटर गाइज पीडित हुनुहुन्छ? हजुर हामी पनि मिटर गाइज पीडित हो। हजुर अब सबै जिल्लाबाट आएको छौँ न्याय। हजुरलाई चाहिँ के समस्या पऱ्यो आज? हजुरको एक्ज्याक्ट समस्या भन्नु न। मेरो समस्या यही हो, यो डिस्ट्रिक्टको र तमसुकको। हजुर अब साहुले दियो 2 लाख रुपियाँ, तमसुक गरेछ 12 लाखको। अब हामीले 2 लाखको 5-5 लाख रुपियाँ पनि तिर्दियौँ। अब लास्टमा हामी दिन सक्दैनौँ, हाम्रो जग्गा पनि त्यसले मुद्दा गरेर लिलाम गरिदियो। अब लिलाम गरेर अब जग्गा पनि खोजिसकेछ, केही सरकारसँग गुहार छ कि हाम्रो कुरा सुनोस्, हामीलाई न्याय दिओस्। अब 2 लाखको 5 लाख दिइसकेँ, त्यसपछि अहिले फेरि तिनीहरू तमसुक अदालतबाट गएर मुद्दा हालेर जग्गा पनि लिलियो, लिलाम गरिदियो। तपाईँले ऋण लिनुभएको चाहिँ 2 लाख होइन? 2 लाखमा 5 लाख तपाईँले दिइसक्नुभयो, फेरि कतिको 12 लाखको तमसुक बनाएको? यसले 2 लाख रुपियाँ दियो, त्यसपछि तमसुक बनायो 5 लाखको। तपाईँको यो कृत्य गर्ने साहुको नाम चाहिँ के हो? मेरो साहुको नाम हो धनुधारी चौधरी, श्रीनिवास चौधरी। यसले एकजनाले त पैसा दिएछ र फर्जी घर धम्काएर समाजको बिचमा तमसुक बनाएको छ, अब एकजनाले त त्यो पैसा दिएको साहु हो। भनेपछि तपाईँको त्यो धन चौधरी साहुबाट पीडित भएको तपाईँ एकजना मात्रै हो कि अरू पात्रहरू पनि छन्? थुप्रैजना छन्। लगभग कतिजना छन् भन्नुहोस्? थुप्रैजना, पुरै गाउँपालिकै भनौँ न, पुरै गाउँपालिका थर्काएर राख्छ, मिटर ब्याजमा जान्छ, त्यो मुद्दा दर्ता गर्छ, तँलाई मारिदिन्छु धम्काउँछन्, कतिजना डराएर आउँदैनौँ। अब हाम्रो जग्गा सग्गा सबै खाइदिएछ, त्यही भएर हामी त डर लाग्दैन। अब मर्छौँ तर अब छोड्दैनौँ, हामी सरकारसँग त लड्नै हो। अब भनेपछि तपाईँले मुद्दा हाल्ने पुलिसकोमा जाने उजुरी गर्नुभयो कि गर्नुभयो पहिला? हामीले गरेँ, पहिला पनि वडा कार्यालयमा गएँ, गाउँपालिकामा गएँ, सिडिओसम्म पुगेँ। सिडिओले भनेछ होइन, जति तामसु गयो त्यति तिर्नै पर्छ, सिडिओ पनि त्यसैको पछमा हुन्छ, हाम्रो कुरा सुन्दैन। साहु गयो भने सलामी ठोक्छ, हामी गयो भने भित्र छिन दिँदैन। त्यसो भए यो मिटर ब्याजेको मुद्दामा अब तपाईँहरूको भाग चाहिँ सरकारसँग हो अथवा सम्बन्धित निकायसँग हो? हाम्रो सरकारसँग हो। भनेपछि कस्तो माग लिएर आउनुभएको छ? हाम्रो जुन यो जाली तमसुक छ, यो खारिज गर्नु पऱ्यो। डिस्ट्रिक्ट जुन रोक्का छ, यो पनि त्यो मालपोतमा खारिज गर्नु पऱ्यो, फुकुवा गर्नु पऱ्यो, र साहु महाजनालाई जेल हाल्नु पऱ्यो। किनकि 2 लाख रुपियाँ दिएर 12 लाख रुपियाँको तमसुक गराएको छ, त्यो चाहिँ सरकारले मिलमिलाउ आयोग बनाएको छ, कसरी मिलमिलाउ गर्छ? सिडिओले हाम्रो कुरै बुझ्दैन, कुरै मान्दैन। भाइ त्यसले पैसा लगेछ, त्यसलाई तिर्नै पर्छ, हामीले उल्टै थर्का हुन्छ। परिसरले घर जग्गा पनि तपाईँको चाहिँ लगिसकेछ, लिलाम गरिसकेछ। तपाईँहरू घरमा हुनु न बाहिर हुनु? अहिले खेत त लगिसकेछ, त्यही घर जुन छ त्यसमा धम्की दिन्छ, लिलाम पनि गरिदिन्छ, तर अहिले त त्यो घर मात्रै छोडेको छ, खेत सबै लगिसकेछ, खेतहरू लिलाम गरिदिएछ। निकै मारमा पर्नुभएको रहेछ यति बेला मिटर ब्याजेको समस्याले गर्दाखेरि। हालसालै गृहमन्त्रीद्वारा चाहिँ थोरै यसको सम्बोधन भयो भन्ने कुरा सुनेको थियो, तर अहिले हेर्दाखेरि हजुरहरू गृहमन्त्रीकै विपक्षमा हुनुहुन्छ, यो खास कुरो के हो खुलाइदिनु? अब गृहमन्त्री भन्नुभयो कि तिमीहरूको माग पुरा भयो, अस्ति आएर बाटोमा भन्नुभयो, हाम्रो आन्दोलनमा अस्ति 8 दिन 10 दिन भयो कि तिमीहरूको माग पुरा भइसक्यो। एकचोटि साहुहरूको कुरा सुन्ने, तिनीहरूको माग पुरा गर्ने, एकचोटि फेरि पीडिता हुन्छ, पीडितको माग पुरा गर्ने, तर पहिला हाम्रो जग्गा फिर्ता हुनु पऱ्यो, जाली तामसु खारिज हुनु पऱ्यो, बल्ल हामीले त सन्तुष्टि हुन्छ नि, हँ मेरो माग पुरा भयो। अब भन्छ सिडिओ अफिसमा जाऊ, तिम्रो काम हुन्छ, सिडिओ हाम्रो कुरै बुझ्दैन, उल्टै थर्का हुन्छ, तर पैसा तिर्नै पर्छ, सरकारले अर्कै भन्छ, सिडिओले अर्कै भन्छ, यस्तै छ। भनेपछि अझै पनि तपाईँहरू पीडामा हुनुहुन्छ, मारमा हुनुहुन्छ भन्ने कुरा? अहिले त स्थिति यस्तो आइसकेको छ, हाम्रो माग नपुरा हामी जुटिएर मरिहाल्छौँ, मित्र घर जाँदैनौँ, यस्तो भइसकेको छ। यस्तो दिन नआओस् हामी आशा गर्छौँ, सरकारले जुन सम्बोधन गरेको छ त्यसलाई कार्यान्वयन ल्याओस् भन्ने पनि हामी चाहन्छौँ। हजुरको माग चाँडैभन्दा चाँडै पुरा होस्, हजुरले पनि राहत पाओस् भन्ने चाहन्छौँ। अब अन्त्यमा हजुरहरूको छोटो प्रतिक्रिया, छोटो जुनै मागप्रति चाहिँ सरकारले अब के गरिदियोस् भन्ने चाहनुहुन्छ, त्यो राखेर चाहिँ सर हाम्रो त्यही हो, जाली तमसुक निश्चित खारिज हुनु पऱ्यो, किनकि हाम्रो एउटा गाउँपालिकामा एउटा जिल्लामा 4 जनाको केस मिलायो भने सबैजना त न्याय पाउँदैन। जुन आयमा एकदमै गरिब छ, हामी एकदमै गरिब छ, हाम्रो कुरा सुन्दैन, जुन अलि लेभलको छ त्यसको कुरा सुन्छ। हामीलाई निश्चित खारिज चाहियो, डिस्ट्रिक्ट फुकुवा हुनु पऱ्यो, जाली तमसुक खारिज हुनु पऱ्यो, साहु महाजनलाई खोसेर जेलमा हाल्नु पऱ्यो, हाम्रो माग यही हो। धन्यवाद।